एकजना मन्त्री स्वयं देशको विधि व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गरिरहेको जस्तो महसुस भइराखेको छ मलाई। सही कुरा हो। वास्तवमै सिस्टममा केही पनि चलिराखेको छैन होइन? छैन, हामी सिस्टम बनाउने त्यसैले हामी जस्ता युवाहरू नेपालमा छैनौँ होइन? धेरै छैनन्। एक थाम संविधान त्यस्तो कुनै जादुको छडी होइन कि जसले रातारात त्यो विदेशमा रहेका नेपालीहरूलाई नेपालमा ल्याओस् अथवा नेपालमै काम गर्ने वातावरण रातारात बनोस्, होइन त्यो त सम्भव छैन। होइन, 10 वर्षभित्रमा विदेशमा काम गर्ने सबै युवाहरूलाई नेपालमा काम गर्ने वातावरण बनाउनु पर्छ भन्ने सोचसहित हामी चाहिँ योजना बनाइरहेको अवस्था हो अहिले। 8 महिना भयो होइन तपाईँ मन्त्री हुनुभएको? भयो। 8 महिनामा भाँचिएका 8 सिनका के हुन्?